दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न गाउँपालिका तथा नगरपालिकाका जनप्रतिनिधिहरूसँग उहाँहरूले गर्नुभएका विकासका कामहरूको विषयमा आबद्ध रहेर विशेष छलफल गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष देवराज धरेल। आउनुहोस् उहाँहरूसँग विशेष कुराकानी गरौँ। यहाँले कार्यक्रम स्वागत छ। धन्यवाद दाजु, नमस्ते। आजभोलि केमा व्यस्त हुनुहुन्छ सर? अब आज विकास निर्माणको कामको लागि समिति बनाउने हजुर र अनुगमन गर्न जाने यो खालको काममा विकास निर्माणको काममा तपाईँ तल्लिन्छ। विकास निर्माणको योजनाहरू बनाउने नीति तथा कार्यक्रमहरूको व्यवस्थापनमै तपाईँ तल्लीन हुनुहुन्छ। हजुर हजुर हाम्रो यो कार्यकालको लगभग अन्तिम वर्षमा आइपुग्दाखेरि लगभग 4 वर्षको कार्यकाल सकियो। अहिले 5 वर्षको अन्तिम वर्ष रनिङ छ। अहिले तपाईँको वडा नम्बर 7 मा चाहिँ अहिलेसम्म भइरहेका विकास निर्माणका कार्यहरू के कस्ता रहेका छन्? विकास निर्माणका कार्यहरू सिँचाइ पहिलो प्रथम र सिँचाइमा जोड दियो। हजुर र सिँचाइ चाहिँ तपाईँको खरी सुकौरा र तल्लो सुकौराको सिँचाइ पहिला भइसकेको, खरेको सिँचाइमा यो वर्ष समिति बन्दैछ। र सिँचाइको खानेपानी एक घर एक धारा बनाउने भन्ने उद्देश्यले हिँडेको। तर कुनै टोल बस्तीमा काम हुँदैछ र केही बस्तीमा चाहिँ हिउँदी सभाबाट र रकम हालेर चाहिँ त्यो खाल ढङ्गले गर्ने कि भनेको एक घर एक धाराको अवधारणामा त्यो केही बाँकी हिउँदी सभामा बजेट कस्तो हुन्छ, केही अब बाँकी रहने हो कि नत्र हो नि बढी 70-80% चाहिँ एक घर एक धाराको भयो। बाँकी 15-20% चाहिँ अब पुरा हुन्छ कि हुँदैन हिउँदी सभामा हेर्न बाँकी छ। हजुर हिउँदी सभाबाट खानेपानीको 100% दिनलाई हिउँदी सभाबाट थाहा हुन्छ भन्नु? हजुर हिउँदी सभाबाट चाहिँ अब हिउँदी सभा बजेट कति हुन्छ, मेरो वडामा कति जान्छ र त्यो लक्ष्य त मेरो अब एक घर एक धाराको सबै हो। तर केही पर्सेन्ट बाँकी रहन्छ कि पुरा हुन्छ हिउँदी सभाबाट मात्रै थाहा हुन्छ। हजुर तपाईँले जनप्रतिनिधि भएर आएपछि जनताहरूलाई म यस्तो गर्छु भनेर एउटा घोषणा पत्र पनि जारी गर्नुभयो होला। अहिलेको अन्तिम वर्षसम्म आइपुग्दाखेरि तपाईँले मैले यो गर्छु यस्तो गर्छु भनेर सोचेको बमोजिम कार्यहरू गर्न सफल हुनुभयो कि नै? जनप्रतिनिधि म बन्नुभन्दा अगाडि जनप्रतिनिधिको उम्मेदवारी गठन गरेपछि मैले टोल बस्तीमा करार जलाधारी का शिक्षक अरू कर्मचारी स्वास्थ्य शिक्षाका अस्थायी करार र जलाधारीका कर्मचारी साथीहरूको सञ्चय कोष काट्ने व्यवस्था वडाबाट गर्छु भनेको थिएँ। त्यो केही पहिल्यै भयो, केही बाँकी रहेका विद्यालयका करार जलाधारीको चाहिँ रकम अनुदानमा विद्यालयको खातामा पैसा हाली निर्णय गरेको छ। विद्यालयको खातामा पैसा गइरहेछ। त्यसले सञ्चालक समितिको बैठक बसेर अनि साउन कुन मितिबाट कसलाई कति पर्सेन्टको दरले लागू गर्ने भन्ने चाहिँ विद्यालय व्यवस्थापन समिति र वडा अध्यक्षको बिचमा र छलफल गरेर र अब त्यो चाहिँ सञ्चय कोषको काम पुरा हुन्छ। र शिक्षक सङ्घ सङ्गठनले पनि र त्यो नमागेका कुरा त्यो उहाँहरू पनि माग आएको थिएन। र करार र जलाधारीका सबै मेरो वडामा भएका अस्थायी जलाधारी कर्मचारीहरूको सञ्चय कोष काट्ने काम चाहिँ गर्छु भनेको थिएँ। त्यो अब चाहिँ त्यो चाहिँ पुरा भएको छ। हजुर तपाईँले शिक्षक कर्मचारीहरूको सञ्चय कोष काट्ने योजना राख्नु भएको थियो त्यो वडामा, त्यो चाहिँ पुरा भयो। त्यो लगायत अन्य के थियो सर तपाईँको घोषणा पत्रमा? आफूले यस्तो गर्छु म यो वडाको विकासको लागि भन्ने कार्यक्रमहरू के कस्तो भयो? जुन एउटा घोषणा पत्रमा जुन ढङ्गबाट थियो टोल बस्तीमा खानेका पनि र एक घर भए पनि त्यो ठाउँमा बाटो कच्ची बाटो भएकोलाई र ग्राभेल गर्ने, बाटो नभएकोलाई बाटो बनाउने भन्ने खालका घोषणा पत्र छ त्यो चाहिँ मेरो पुरा भयो। हजुर सबै ठाउँमा सडकको पहुँच पुगिसकेको छ। हजुर खानेपानीको कुरा पनि बत्ती थिएन मेरो वडामा। सिउरिनी भन्ने ठाउँमा बत्ती थिएन, बत्ती केन्द्रीय लाइन थिएन।
र त्यहाँ पेन्टी सेटबाट त्यहाँ बत्ती बालेको थियो र त्यो तपाईँको त्यो वडामा जाँदा त्यो बस्तीमा जाँदाखेरिमा मैले बत्तीको पनि कुरा गरेको थिएँ। बत्तीको पनि काम चाहिँ तपाईँको सम्पन्न भइसक्यो। मैले जे सोचेर जनतालाई आश्वासन दिएको थिएँ, आश्वासन दिएको भन्दा बढी भएको होला, घटी भएको छैन। हजुर, यहाँलाई आफूले मूल्याङ्कन गर्दाखेरि मैले सोचे भन्दा बढी कार्य गरे जस्तो लाग्छ यहाँको कार्यकालमा। जनताले हामीलाई काम गर्ने पठाएको र हामी यहाँ काम गर्नै आएको। जनताले काम गर्न पठाउने, यहाँ बसेर काम चाहिँ नगर्दा जनताको श्राप लाग्छ। त्यसलाई जनताले के भन्छ र अब जनताको मागअनुसार मैले आफूले गर्न पर्ने कामहरू सबै गरेको जस्तो मलाई लाग्छ। हजुर, यहाँ वडा अध्यक्षको हैसियतले वडा अध्यक्षको जिम्मेवारी पदमा रहेर जनताको सेवा गरिराख्नु भएको छ। वडा अध्यक्ष भइसकेपछि चाहिँ के कस्तो जिम्मेवारी, भार, चुनौतीहरू आइपर्ने रहेछ सर? चुनौती जनताकै काम गर्ने यदि हो भने चुनौती ठुलो छ। तर जतिसुकै चुनौती परे पनि त्यसलाई पार गरेर गरिब दुखी जनताको काम गर्न पाउँदा चाहिँ मलाई एकदमै जति दुःख भए पनि र अब दुःखलाई सुखमा परिणत गर्दै र समस्या परेको मान्छेको समस्या हल गर्दाखेरिमा चाहिँ जति दुःख भयो नि मैले दुःखलाई सुखमा लिएको छु। हजुर, जति सुकै बाधा अडचन आइपरे पनि जनताको सेवा गर्न पाउँदा यहाँ हर्षित हुनुहुन्छ। हजुर, यहाँको त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 मा चाहिँ विद्युतको पनि यहाँले पहुँच पुर्याइसक्नु भएको रहेछ। समग्र यो आधारभूत आवश्यकताहरूमा सम्पूर्णमा जनताको माग बमोजिम गर्नुभयो। त्यो लगायत स्वास्थ्यमा चाहिँ के छ सर? स्वास्थ्य क्षेत्रमा पनि तपाईँको पहिला जुन खालको ढङ्ग थियो, स्वास्थ्य चौकीमा औषधि थोरै जाने, पर्याप्त मात्रामा हुँदै थियो। कर्मचारीहरू स्वास्थ्यमा केही चाहिँ तब कमै थिए र जब हामी तपाईँ जननिर्वाचित भएर आइसकेपछि औषधि स्वास्थ्यमा र अपुग त तपाईँ कहिले पनि छैन। र हामी कोरोनादेखि अब जुनसुकै समय पनि र यो चाहिँ अभाव हो भन्न हामीलाई चाहिँ परेन। र त्यही अब भवन पहिल्यै थियो, कर्मचारी सङ्ख्या कम र त्यहाँ भित्र व्यवस्थापनबाट औषधि व्यवस्थापनबाट चाहिँ हामीले गर्नुपर्ने जति हामीले गरेछ। हजुर, यो वडा नम्बर 7 को कृषि क्षेत्रमा चाहिँ तपाईँले के कस्ता योजनाहरू तयार पार्नुभयो? कृषि क्षेत्रमा मेरो टोल बस्तीमा ठाउँमा कृषक समूह दर्ता गरेको छ। यहाँहरूले गएर हेर्न पनि सक्नुहुन्छ। सुकौराको बढौरे भन्ने ठाउँ र चाहिँ अब तपाईँ ठाउँको टोल बस्तीमा टडेलाहरू र किसानहरू चाहिँ र उत्साही साथ र बाहिर केही खालका गएका तपाईँ युवाहरू पनि बाहिर जान छोडेर यहाँ यही चाहिँ ठाउँमा तपाईँ कृषि फर्म खोलेर दर्ता गरेर तपाईँ दर्ता गरेर विभिन्न खालका तपाईँ कृषि कार्य गरिरहेका छन्। हजुर, त्यो कृषि फर्महरू दर्ता गरे बापत उहाँहरूले अब गाउँपालिका या वडाबाट केही अनुदानको बजेटहरू पनि हामीले पहिला वडाबाट होइन गाउँपालिकाबाट असल फर्म हुनेलाई, असल बाख्रा पालन गर्ने, असल राम्रो खालका टनेला बनाउने, यता खालको चाहिँ पुरस्कार स्वरूप गाउँपालिकाबाट बिउ बिजन अन्य खालका साधनहरू त्यो खालको चाहिँ सबैलाई होइन र छनौट गरेर र दिने कार्य भइरहेको छ। हजुर, यहाँको वडामा विभिन्न टोलबाट युवाहरूले या जनताको माग बमोजिम केही निवेदनहरू पर्दाखेरि, हुन त अरू कुनै स्थानीय तहमा निवेदन पर्दाखेरि हाम्रो मागको सुनवाई भएन भन्ने गुनासोहरू पनि छन्। यहाँको वडामा चाहिँ के छ सर त्यसमा? यस्तो कुरो त जति राम्रो गरे पनि यो खालको भएन, हामीलाई पक्षपात गर्यो भन्ने कुरा आउँछ। र तपाईँहरूले मिडियाका साथीहरूले के बुझ्नु पऱ्यो भने नेपाल कम्युनिस्ट पार्टी माओवादीले 52-62 जनआन्दोलन गर्यो। जनआन्दोलन गरिसकेपछि र जनताको भावनाअनुसार हामीले तपाईँहरूले हेर्नुहोस्, माओवादी पार्टीको गाउँपालिकाको मेयर भएको ठाउँमा विकास निर्माण छलाङ हानेछ। हामी माओवादीले यो गाउँपालिकामा 3टा वडा जितेको छ, तर वडा अध्यक्ष भनेको
गाउँपालिकाको अब एउटा सदस्य हुँदो रहेछ, कार्यपालिकाको एउटा चाहिँ तपाईँको सदस्य हुँदो रहेछ। वडा अध्यक्षको एजेन्डा पारित हुँदैन। हामीले प्रस्ताव गरे पनि वडाको ऊ त तपाईँको पारित हुँदैन। पारित हुने त गाउँपालिकाको एजेन्डा अध्यक्षको एजेन्डा हो। त्यही भए पनि हामी वडा अध्यक्ष भए पनि माओवादी पार्टीले युद्धमा उठाएका नाराहरू, माओवादी पार्टीले यस्तो खालको जनप्रतिनिधि हुनुपर्छ भनेका कामहरूको बारेमा तपाईँहरूले नेपाल राज्यभरिमा हेर्न सक्नुहुन्छ। माओवादीको गाउँपालिकाको अध्यक्षले जितेको ठाउँ, माओवादीको गाउँपालिका र वडा अध्यक्षहरू जितेको ठाउँ, अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष जितेको ठाउँमा त विकास निर्माणको चाहिँ तपाईँ छलाङ्गै मारेको छ। र वडा अध्यक्षहरूमा पनि हामी अरू पार्टीको भन्दा विकास निर्माणमा हामी अगाडि छौँ। त्यो मैले भनेर होइन, यो मिडियाकै साथीहरू पनि अनुमान गर्न जान सक्नुहुन्छ। अरू पब्लिक जनताहरू पनि कुन वडामा के खालको एउटा चाहिँ के जनता बनेर पार्टी बनेर गयो त यो भयो यो भएन भन्छ। सामान्य जनता बनेर चाहिँ माओवादीका जनप्रतिनिधिहरूले काम गरेको चाहिँ हाम्रो अरू पार्टीका जनप्रतिनिधिभन्दा अगाडि छ। हजुर, यहाँले पार्टीगत रूपमा पनि यहाँले जोड्नुभयो होइन, आफूले के अरे यहाँको वडामा चाहिँ बढी विकास भयो भनेर यहाँले अब अघि मैले अब हजुरले भन्नु पक्षपात, मैले पक्षपात गरेको छैन। त्यो खालको आउँछ र के हो चिज कुन खालको विषयमा भएको छ त्यो मैले चाहिँ पक्षपात नगरिकन सबैले समेट्ने के भनेको छ सबैलाई समेट्ने गरी मैले त्यो खालका र योजनाहरू लगाएको छु, ल्याएको छु। त्यो योजनाहरू चाहिँ गाउँपालिकासम्म पुर्याउने काम गर्नुभएको छ यहाँ। त्यहाँबाट पारित हुने नहुने त्यो पालिकाबाट निर्णय हुन्छ। मैले आफूले हाल्न पर्ने बजेटहरू कहाँ समस्या छ पहिचानको आधारमा, मागको आधारमा मैले दिएको छैन। हजुर सर, म 68 देखि पार्टीको त्यो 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 गाविसको माओवादी पार्टीको अध्यक्ष पनि र चाहिँ त्योदेखि 72 मा भूकम्प गयो र चाहिँ तपाईँको 68बाट अलिअलि 72बाट म पुरै मैले टोल बस्तीमा म पुगेको छु। कुन घरमा कति जनसङ्ख्या छ, कुन टोल बस्तीमा के को समस्या छ, आवश्यकताको आधारमा, मागको आधारमा होइन, आवश्यकताको आधारमा त्यहाँ पनि दिएर चाहिँ हामीलाई नि भनेर मागे खण्डमा चाहिँ मैले हालेको छैन। मेरो अनुगमनमा हामी अनुगमनमा समस्याको आधारमा योजना छनौट गरी हामीले विकास निर्माण अब कुनै पनि पालिकामा पार्टीगत रूपमा हेरेर हामीलाई हाम्रो माग चाहिँ सुनवाई भएन भन्ने गुनासो पनि छ। तपाईँको वडामा त्यस्तो छ कि छैन सर? मेरो वडामा त्यस्तो छैन। हुन्छ, यहाँले यहाँको वडाको समग्र विकास निर्माणका बारेमा पनि यहाँले अवगत गराइसक्नु भएको छ होइन। अहिलेको अन्तिम वर्षमा आइपुग्दाखेरि यहाँको वडामा यहाँले गर्नुभएको केही आधा अधुरो केही योजनाहरू कार्यक्रमहरू यो योजनाहरू चाहिँ मैले मेरो कार्यकालभित्रमा गर्छु भन्ने केही योजनाहरू बाँकी छ यहाँ? केही बाटाहरू कच्ची स्तर उन्नति गर्नको लागि ग्राभेल गर्न बाँकी छ। त्यो भयो र चाहिँ खानेपानीको मैले यहाँलाई अहिले भने केही एक घर एक धारा हुने केही बाँकी छ। हिउँदे अधिवेशनमा कति बजेट आउँछ त्यो बजेट आवश्यकता वडामा आवश्यक अनुसारकै बजेट तपाईँको 20-30 लाख रुपियाँ छ। तपाईँ 20 देखि 25 लाख पऱ्यो भने एक घर एक धारा अवधारणा पुरा हुन्छ। र चाहिँ कोही बेलामा हुन्छ भने कोही बेला 2-4 लाख रुपियाँ हुन्छ। 2-5 लाख रुपियाँ पैसा मात्रै पऱ्यो भने कुनै केही खालको पर्सेन्ट तपाईँ 2-5% बढीमा 8-10% चाहिँ एक घर एक धाराबाट वञ्चित हुन्छ। एक घर एक पाइप पुग्छ। एक घर एक धाराको अवधारणा चाहिँ हिउँदे अधिवेशनको बजेटको आधारमा चाहिँ त्यो चाहिँ तपाईँ के कति हुन्छ तपाईँ त्यो बेला थाहा हुन्छ। मैले यहाँलाई अब अहिले पनि भनिसकेँ। हजुर, हुन्छ। हामी लगभग कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौँ। यहाँले 4-5 वर्ष अहिले 5 वर्षको अन्तिम वर्षसम्म आइपुग्दाखेरि यहाँले आफ्नो दत्तचित्त भएर वडाको वासीहरूको सेवामा तल्लीन पनि रहनुभयो। यहाँले धेरै वडा अध्यक्षको जिम्मेवारी वहन गरेर वडामा आइपरेका समस्याहरूको समाधान गर्ने जमर्को पनि गर्नुभयो होला। समग्रमा वडा अध्यक्ष भइसकेपछि के कस्तो जिम्मेवारीहरू चाहिँ यहाँले महसुस गर्नुभयो? के कस्तो जिम्मेवारी वहन गर्नुपर्ने रहेछ? वडा अध्यक्षको जिम्मेवारी गाउँपालिका अध्यक्ष उपाध्यक्षको भन्दा पनि ठुलो हुन्छ। पोस्ट चाहिँ सानो, जिम्मेवारी चाहिँ ठुलो हुँदो रहेछ। अब यो विभिन्न खालको त तपाईँ बिहानदेखि बेलुका रातिसम्म पनि
फुर्सद नहुने नागरिकताको केस हो र वडा अध्यक्ष होला पनि हाम्रो त फेरि त बढी डुबाना पनि पर्यो, डुबानको पैसा आएन भनेको छ, मुआवजा यो खालको हो भने मालपोतमा डकुमेन्ट मिलेन भनेको छ। त्यसले गर्दाखेरि अलिकति बढी डुबान पीडित भएको नाताले अन्य वडामा भन्दा डुबान बढी पीडित भएको वडा चाहिँ अझै बढी खट्न पनि भयो र चाहिँ तपाईँको त्यसले गर्दा काम गर्ने नै हो, जनताकै काम गर्ने हो भने र जटिल छ र जटिल मैले अहिले अब यहाँलाई भनिसकेँ र दुखी असहाय गरिब जनताको काम गर्न पाउँदा म चाहिँ तपाईँ हर्षित छु, तर समय चाहिँ अत्यन्तै बढी चाहिने हो। हजुर, लामो अवधि चाहिने, यो 4-5 वर्ष अलिकति थोरै भयो जस्तो लाग्छ। हजुर, 4-5 वर्ष केही गर्ने हो भने कम्तीमा आफ्नो एउटा टोल बस्तीमा र विकास निर्माणको त्यो खालको ढङ्गले गर्ने हो चाहिँ अब कम्तीमा 5 वर्षको चाहिँ सट्टामा 8-10 वर्ष त्यो खालको हुने हो भने चाहिँ अलिकति राम्रो र के गर्न खोज्या भन्दा माथिको बिन्दुमा चाहिँ पुग्छ। हजुर, यसपालि अब यो अन्तराल यो कार्यकालको अन्तिम वर्षमा आइपुग्दाखेरि अहिले अब 5 वर्ष सकिँदैछ, अब स्थानीय चुनावको निर्वाचन पनि नजिकै छ, यसपालि दोहोरिने चान्स कतिको छ सर? दोहोरिने चान्स मेरो चाहिँ वडामा दोहोरिने चान्स छैन। पार्टीले गाउँपालिका अथवा कतै अब म भन्दा बढी काम गर्ने पार्टीका धेरै साथीहरू छन्। पार्टीले जिम्मेवारीको आधारमा र गाउँपालिका अथवा कतै र जहाँ भनेर सिफारिस गरे म तयारी छु र वडामा चाहिँ किन भन्दा जनताले मूल्याङ्कन गर्न पाउनुपर्छ। एउटै मान्छे पटक हुँदाखेरिमा मैले जति राम्रो गरेको छु नराम्रो गरेको छु त्यो 5 वर्ष पछाडि जनताले मूल्याङ्कन गर्न पाउँ, या जब अर्को वडा चाहिँ आइसकेपछि मैले गरे नगरे जनताले मूल्याङ्कन गर्ने बेला त्यो हो। त्यसले गर्दाखेरिमा मेरो वडामा दोहोरिने विचार चाहिँ छैन। हजुर, कतिपय जनताको सोच र भावना चाहिँ अब यही वडा अध्यक्षले यस्तो कामहरू सुरुवात गर्नुभएको थियो, उहाँ नै दोहोरिनु भयो भने चाहिँ यो काम सघाउ हुन्थ्यो, अर्को नयाँ आएपछि त झन् उहाँले नयाँ ढङ्गले अर्को तरिकाले गर्दा त्यो अलिकति त्यो ज्ञानको कमी पनि हुनसक्छ, तपाईँको 5 वर्षको अन्तरको यो अनुभव पनि छ भन्ने जस्तो पनि होला, त्यसमा के छ तपाईँको विचार? जनताको भनाइ अब तपाईँ 1 वर्ष फेरि दोहोरिनुपर्छ, अरू मान्छेलाई हामी भोट हाल्दैनौँ भन्ने कुरो छ, तर मैले के भनेको छु भने म दोहोरिन। पार्टीले निर्णय गरेर पठाएको जनप्रतिनिधि हुन्छ। पार्टीले पठाइसकेपछि हामीले भनेको भन्दा बेगर उसले काम गर्न सक्दैन, काम गरेन भनेदेखि हामी भनौँला। त्यसले गर्दाखेरि तपाईँहरूले मलाई दोहोऱ्याउनुहोस् भन्ने खालको कुराहरू चाहिँ गरिदिनु भएन र मैले झ्याङ्गेरी नै अथवा मैले भन्दा बढी गर्ने काम मान्छे पार्टीले सिफारिस गर्छ, यहाँहरू ढुक्क हुनुहोस् भनेर मैले टोल बस्तीमा भन्ने गरेको छु। हजुर, यहाँ बाहेक अरू वडा अध्यक्ष आए पनि बरु तपाईँ ब्याकग्राउन्डमा सपोर्टिभ हिसाबमा तपाईँ बस्नुहुन्छ, तपाईँ नदौडिनु भन्नु। हजुर, हामी अन्त्यमा छौँ कार्यक्रमको लगभग अन्तिममा। हामी हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरू र हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 का जनताहरूलाई के भन्न चाहनुहुन्छ सुझावको रूपमा? सुझावको रूपमा अब यस त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 7 अथवा मलाई भनौँ न र दिव्य दर्शन होइन र टेलिभिजन बाले र अब तपाईँ अन्तर्वार्ता लिनको लागि यहाँ आउनुभयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जनताहरूलाई मैले के भन्न चाहन्छु भने मैले गरेका काम मैले राम्रो गर्छु भन्दै कतै झुकानमा भुलेसामा कतै गल्ती कमजोरी काम हुन गएको छ वा मैले काम गर्न भ्याएको छैन भने मलाई म यहाँहरूसँग क्षमा माग्न चाहन्छु र मलाई सुझावको रूपमा यहाँहरूले फोन मार्फत अथवा भेटघाट मार्फत र यो खालको र यसरी जानुपर्ने यो हो भनेर मलाई करेक्सनको लागि मैले गरेका कामको करेक्सनको लागि सुझावको रूपमा आइदिने छ र जनता
अभिभावकहरूले मलाई सुझाव दिनुहुनेछ भन्न उहाँहरूलाई त्यो र यही भन्न चाहन्छु। हुन्छ, समय दिनुभयो यहाँले, धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शकवृन्द, आज हामीले त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 को समग्र विकास निर्माण र त्यहाँका नीति तथा कार्यक्रमहरूको विषयमा आबद्ध रहेर त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष देवराज धरेलसँग कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।